आज पनि हामी विशेष विषयवस्तुको साथमा उपस्थित भएका छौँ श्रोता। हामी विशेष गरेर ताप्लेजुङलाई केन्द्रित गरेर आज कुराकानी गर्दैछौँ, जहाँ चाहिँ सवारी चाप कस्तो रहेको छ, पछिल्लो समय सरकारी गाडीको दुरुपयोग बढेको भन्ने समाचारहरू पनि सार्वजनिक भए, सरकारी गाडीको प्रयोग किन गर्न पाइँदैन, विशेष गरेर सार्वजनिक बिदा अनि शनिबारको दिन र चलाउनै परे प्रावधान के रहन्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ भने नो हर्न पनि लागू भएको छ ताप्लेजुङमा। यी सारा सवारीसँग रिलेटेड कुराहरूमा आज हामी केन्द्रित रहनेछौँ, जसको लागि कुराकानी गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय ताप्लेजुङका इन्चार्ज टङ्क नेउपाने हामीसँग हुनुहुन्छ, उहाँ स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँगै कुराकानी गर्दैछौँ, लागौँ कुराकानीतर्फ। टङ्कजी, स्वागत छ कार्यक्रम 10 मिनटमा। धेरै धेरै धन्यवाद। कस्तो छ पहाडी जिल्ला ताप्लेजुङ हो, सवारी चाप कतिको हुँदो रहेछ ताप्लेजुङमा? ताप्लेजुङ जिल्ला पहाडी भएको कारणले पनि एउटा चाहिँ यहाँनिर अहिले अन्तिम पोइन्ट हो, यो मेची राजमार्गको अन्तिम पोइन्ट भएको कारणले अहिले चाहिँ यहाँ पछिल्लो समयमा सवारी चाप अलि बढी बढेको छ। हजुर, यहाँनिर चाहिँ सवारी चाप वृद्धि भएको छ, वृद्धि भएसँगै गाउँ गाउँमा पनि मोटर बाटोहरू पुगेको छ, त्यो कारणले पनि यहाँनिर साना सवारीको चाप चाहिँ अलि बढी मात्रामा बढेको हामीले पाएका छौँ। विशेष गरेर तपाईँले भन्नुभयो गाउँसम्म सवारी साधनहरू पुगेका छन्, गाउँसम्म सडक पुगेको छ, तपाईँहरू जिल्लामा रहेर चाहिँ यो सवारी चापलाई व्यवस्थापन लगायतका कामहरू गरिराख्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ गाउँदेखि सहरसम्मको व्यवस्थापनमा? अब गाउँदेखि सहरसम्मको व्यवस्थापन गर्न त अलिकति ट्राफिक नियम सम्बन्धी अशिक्षाको कारणले पनि अलिकति हामीलाई गाह्रो परिरहेको छ। हजुर, किनभने उहाँहरू अब गाउँबाट आउने यात्रुहरू हुनुहुन्छ, उहाँहरूलाई त जसरी पनि आउनुपर्नेछ सहरसम्म, अनि उहाँहरूले चाहिँ कतिपय अवस्थामा चाहिँ जानेर पनि अथवा नजानेर पनि चाहिँ ट्राफिक नियमको उल्लङ्घन गरिराख्नु भएको हामीले पाएका छौँ। कस्तो खालको ट्राफिक नियमको उल्लङ्घन बढी हुन्छ ताप्लेजुङमा चाहिँ के पाउनु भएको छ? ताप्लेजुङ जिल्लामा चाहिँ अलिकति बढी मात्रामा हेर्नुपर्दा यो लाइसेन्स नभएका सवारी साधनहरू पनि हामीले पाएका छौँ। अब निश्चय पनि पहाडी जिल्ला भौगोलिक विकटता छ, टाढा छ, त्यो सवारी चालक अनुमति पत्र बनाउन जाने ठाउँ पनि टाढा छ, त्यसमा पनि नियमित रूपमा नखुलेको अवस्थाले लाइसेन्स नभएको हामीले पाएका छौँ, लाइसेन्स बिना गरेर सवारी चलाउने। अन्यत्रमा अब यात्रुवाहक सवारी साधनले अलिकति क्षमताभन्दा बढी यात्रु बोक्ने, अब ट्याक्सीहरूकै कुरा गर्नुहुन्छ भने तपाईँहरूको क्रसमा चाहिँ यात्रुहरूलाई राख्ने, झुन्डिएर यात्रु गर्ने, अब छतमा त पहिले थियो, अहिले छतमा चाहिँ लगभग सकिएरै गएको छ छतमा बोक्ने प्रचलन चाहिँ, त्यस्तो चाहिँ हामीले धेरै पाएका छौँ। अब धेरैहरू जुन सवारी चालकहरूको लाइसेन्स छैन, नियमित रूपमा खुल्दैन, एउटा समस्या छँदैछ, विशेष गरेर लाइसेन्स नहुँदा अनि दक्ष नहुँदा दुर्घटनाहरू पनि बढिरहेको हुन्छ, क्षमताभन्दा बढी यात्रु हुँदाखेरि जुन छतमा राख्ने क्रम त घटेको छ तर क्रसमा राख्ने त बढिरहेको छ, उहाँहरूलाई कसरी सचेत गरिराख्नु भएको छ अनि दुर्घटनाका बढी कारणहरू चाहिँ के पाउनु भएको छ ताप्लेजुङमा? दुर्घटनाको अलिकति बढी कारण चाहिँ चालक लापरवाही, अब यो सडकको अवस्थाको कारणले पनि दुर्घटना भएको पाएका छौँ। हजुर, अलिकति चालकहरूले चाहिँ आफ्नो सवारी साधनको नियमित रूपमा चाहिँ स्याहार सम्भार नगर्ने कारणले, यान्त्रिक अवस्थाको गडबडीको कारणले, अनि अरू कुरा भन्नुहुन्छ भने यो मौसमी मौसमी कारणले पनि अलिकति दुर्घटना भएको छ, जस्तै बाक्लो हुस्सु लागेको बेला अनि यो पानी परेर सडकहरू बिग्रेको बेला सवारी साधन चलाउँदा पनि दुर्घटनाहरू भएको पाइएको छ। यो दुर्घटना रोक्नका लागि कस्तो कस्तो कदम चाल्नु भएको छ? भन्नुभयो नि चालकहरूको लापरवाही छँदैछ, सडकको समस्या एकातिर रहेको छ, अर्को जुन यो मौसमको कारण रहेको छ, यसमा ट्राफिक प्रहरीको सक्रियता के छ रोक्नका लागि? अब यसमा चाहिँ हामीले रोक्नलाई हामीले चाहिँ धेरै कामहरू गरेका छौँ, जस्तै अब त्यसमा सवारी चालक अनुमति पत्र नभई सवारी चलाउनेहरूलाई चाहिँ हामीले कारवाही गरेका छौँ, यसमा चाहिँ हाम्रो 500 देखि 1500 सम्म कारवाही गर्ने प्रावधान रहेको छ, त्यो अन्तर्गत हामीले कारवाही गरेर सम्झाइ बुझाइ गरेर उहाँहरूको लाइसेन्स नभएको अवस्थामा चाहिँ अर्को व्यक्ति समेत बोलाएर उहाँहरूलाई अबदेखि नचलाउनुहोस्, तपाईँहरू चाहिँ यो सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउनु हुँदैन भनेर उहाँलाई चाहिँ हामीले जागरुक गराएका छौँ। त्यो सँगसँगै हामीले अरू कामहरू भन्नुहुन्छ भने यो यात्रुहरूलाई र चालकहरूलाई समेत सचेत गराउने कार्यक्रमहरू गरेका छौँ, बेला बेला सम्झाइ बुझाइ कार्यक्रम हुन्छ, हाम्रो चेकिङ मात्रै नभएर त्यसमा सम्झाइ बुझाइ समेत हामीले गरेका छौँ, त्यो लगायत अब चालकहरूलाई पनि अब यसरी गरे चाहिँ हामीले चाहिँ तपाईँहरूले गाउँ गाउँमा गरेर गर्नुहुन्छ भने पनि हाम्रो सञ्जाल छ, तपाईँहरूलाई चाहिँ हामी खबर गरेर पनि त्यहाँबाट खबर आयो भने हामी अवश्य पनि कारवाही गर्नेछौँ भनेर उहाँहरूलाई हामीले सचेत गराएका छौँ। अब अलिकति यो सरकारी गाडीको दुरुपयोगको कुरा गरौँ न, ताप्लेजुङमा धेरै सरकारी गाडी रहेका छन्, सरकारी कार्यालय धेरै हुँदाखेरि यो सवारी साधनहरू पनि बढिरहेका छन्, तर विशेष गरेर शनिबार अनि सरकारी कार्यालय नखुल्ने दिन, सार्वजनिक बिदाका दिन पनि दुरुपयोग
प्रयोग अलिकति बढ्यो भन्ने खबरहरू पनि आए नि, कस्तो पाउनु भयो तपाईँले? हजुर, त्यो सरकारी गाडीको दुरुपयोग अलिकति बढेको हो, त्यसमा पनि अब यो न्युजहरूमा आइसकेपछि चाहिँ त्यसमा अब हामीले पनि अब यो चुनावको माहौल थियो अनि चुनावी अवस्थाले गर्दा अलिकति सक्रियता बढाउन पनि पाएका थियौँ, चुनावमा खटिनुपर्ने अवस्था भएको थियो, त्यो कारणले अलिकति बिचमा बढे जस्तो देखिएको हो, बढेको पनि हो। अनि अहिले अब हामीले सक्रियता बढाएसँगै अहिले चाहिँ मैले घटेको पाएको छु, धेरै मात्रामा घटेको छ। फाटाफुट्ट कुनै देखिए भने अब बाहिरबाट आउने त्यस्तो देखिएको छ। कसरी दुरुपयोग भइरहेको छ अनि कस्ता गाडीहरू बढी दुरुपयोग भएको छ ताप्लेजुङमा सरकारी गाडीको? सरकारी गाडीमा सबैभन्दा बढी दुरुपयोग भनेको चाहिँ मोटरसाइकल नै भएको छ स्पष्ट रूपमा भन्नुपर्दा। अनि यो सरकारी गाडीले चाहिँ कस्तो भने म चाहिँ फिल्डमा हिँडेको, म चाहिँ अफिसको कारको सिलसिलामा हिँडेको, आज शनिबार पनि हाम्रो फिल्ड हुन्छ भनेर उहाँहरूले चाहिँ एउटा त्यस्तरी भन्ने होइन, तर प्रावधान छ नि फिल्डमा जाँदाखेरि र यो सार्वजनिक विधा अनि शनिबार प्रयोग गर्नका लागि पनि त नियम बनाइदिएको छ, कतिको पालना गरिरहेका हुन्छन् उनीहरूले, एउटा कामैमा हिँडिरहेको भनेर उम्किने बहाना बनाउँछन्। तर जुन पास लिनुपर्ने जिल्ला प्रशासन कार्यालयबाट पास लिएर त चलाउन पाउने प्रावधान छ नि, त्यो प्रावधानलाई कतिको फलोअप गरिरहेछन्? अब फलोअप गर्ने कुनै कुनै कार्यालयले चाहिँ राम्रैसँग फलोअप गर्नुभएको छ, उहाँहरूले चाहिँ तपाईँहरूले गरेको काम ठिक छ है, तपाईँहरूले गरेको काम ठिक छ, हामी पनि यही अनुसारले पास बनाएर मात्रै हिँड्छौँ, जिल्ला प्रशासन कार्यालयको अनुमतिमा मात्रै हिँड्छौँ भनेर कतिपयले गरेका छ। र तैपनि अझै पनि कतिपय कार्यालयले चाहिँ ए भन्दा भइहाल्छ नि, ट्राफिक चिनेकै छ, छोडिहाल्छ नि भन्ने एउटा चाहिँ उहाँहरूले हेलचेक्राइ गरे जस्तो पाइन्छ। तर त्यो हेलचेक्राइ गर्ने अब छोड्छ भन्ने चाहिँ भ्रममा नपर्न पनि म सबै साथीहरूलाई आग्रह गर्दछु। यो तपाईँहरूको आग्रह हुन्छ अनि जुन जिल्लाभित्रै त केही रोक्ने प्रयास गर्नुहुन्छ, अहिले त गाउँसम्म चाहिँ सरकारी गाडीहरू हुन्छन् किनकि गाउँपालिकाको कार्यालय उतै हुन्छ, उतै चाहिँ धेरै दुरुपयोग गर्ने र कतिसम्म भने सरकारी बाइकहरू चाहिँ सिक्नैका लागि पनि प्रयोग गर्ने भन्ने चाहिँ नागरिकहरूकै गुनासो आउँछ, जबकि हामीहरूलाई पनि गाउँ गाउँमा भएका स्थानीयवासीहरू चाहिँ यस्तो भयो भनेर चाहिँ जानकारी गराइराख्नु भएको हुन्छ। अब ती गाउँसम्म भएका अनि दुरुपयोगलाई कसरी रोक्ने? अब त्यो गाउँसम्म भएको दुरुपयोगलाई चाहिँ अलिकति ग्रामीण स्तरमा हाम्रो ट्राफिकको पहुँच नभएको कारणले गर्दा अब हामीले चाहिँ एउटा जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा त्यहाँ स्थानीय स्तरमा भएका चौकीलाई समेत पत्राचार गर्ने गरी, चौकीले समेत त्यो रोक्नलाई कदम चाल्न सक्ने गरी अब हामी त्यो विषयमा सरसल्लाह गर्दैछौँ। जुन यो सरकारी गाडीको दुरुपयोग गर्नु हुँदैन है, यो यो समयमा गर्नुपर्छ भन्ने चाहिँ नियम कति सरकारी कर्मचारीहरूलाई पनि थाहा नभएको हामीले पायौँ। सरकारी गाडीको कुन अवस्थामा दुरुपयोग हुन्छ अनि कुन कुन अवस्थामा चलाउन पाइन्छ, कुन कुन अवस्थामा पाइँदैन, तपाईँले आज रेडियोबाटै जुन कर्मचारीहरूलाई कसरी जानकारी गराउनुहुन्छ? सरकारी सवारी साधन भनेको जुन पनि जुन सरकारी प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ उहाँहरूले, अब सरकारी प्रयोजन जस्तै अब कुनै कार्यालयमा जानुपर्ने हुन्छ, उहाँहरूको चाहिँ अब विशेष काम परेर फिल्डमा जानुपर्ने हुन्छ, अब उहाँहरूले चाहिँ जे आफ्नो व्यक्तिगत कामदेखि बाहेक भनौँ न राज्यलाई फाइदा हुने खालको काममा उहाँहरूले त्यो गाडी प्रयोग गर्न पाउनुहुन्छ। राज्यले तोकेका काम हुन्छ नि, उहाँहरूको क्षेत्राधिकार हुन्छ, जस्तै अब हाम्रो क्षेत्राधिकार ट्राफिक व्यवस्थापन भने जस्तै उहाँहरूको कार्यालयको पनि एउटा क्षेत्राधिकार हुन्छ, त्यो क्षेत्राधिकार भरिका कामहरू गर्न चाहिँ उहाँहरूले पाउनुहुन्छ। अब त्यसका अलावा उहाँहरूले चाहिँ आफ्नो प्राइभेट काम हुन्छ नि, अब आफ्नो कुनै बिहामा कुनै भोजमा जान, कुनै ठाउँमा घुम्न जानको लागि अथवा घरै जानको लागि भयो, हो त्यस्तो काममा चाहिँ उहाँहरूले प्रयोग गर्न पाउनुहुन्न। तर किन अझै पनि यो कुन बेला प्रयोग गर्ने, कुन बेला प्रयोग गर्ने नगर्ने भन्ने चाहिँ सरकारी कर्मचारीहरूसम्म चाहिँ जानकारी नपुगेको हो कि अटेर गरेको? होइन, उहाँहरूलाई अब यो जानकारी नपुगेको भन्नाले कसै कसैमा जानकारी नपुगेको पनि जस्तो लाग्छ मलाई, तर अलि बढी मात्रामा चाहिँ अलिकति हेलचेक्राइ नै हो कि, उहाँहरूको अलिकति हेलचेक्राइ नै हो कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो हिजो मात्र हामीलाई ताप्लेजुङको हाम्पाङबाट स्थानीयले जानकारी गराउनु भयो, दुईवटा मोटरसाइकल जुन वडा सचिवहरूको टोली चाहिँ त्यो स्थानमा पुग्यो र उहाँहरूले भन्नुभएको थियो हामी चाहिँ घुमफिरका लागि आएका हौँ, जबकि सेतो नम्बर प्लेटमा उहाँहरू त्यहाँसम्म पुगिराख्नु भएको थियो। यसरी नागरिकहरूको जानकारी आउँदाखेरि उनीहरू पनि सचेत रहेछन् भन्ने एउटा सम्मत रहेको छ। अब कस्ता गाडीहरूलाई सरकारी गाडी भनेर चिन्ने, कस्ता गाडीहरूलाई प्राइभेट गाडी भनेर चिन्ने नागरिकहरूमा सबैमा जानकारी पनि छैन, नागरिकहरूमै जानकारी भयो र उहाँहरूले चाहिँ कस्तो कुरा अनियमितता हो, कस्तो कुरा नियमितता हो, यी कुराहरू चाहिँ जानकारी भयो भने अझै रोकिन्न सकिन्छ कि भन्ने एउटा धेरैको महसुस पनि रहेको छ, तपाईँ यो विषयमा के भन्नुहुन्छ? सरकारी सवारी साधन चाहिँ अब उहाँहरूले सहजै मात्रामा चिन्नुहुन्छ नम्बर प्लेट हेरेर,
जुन सरकारी सवारी साधनको सेतो प्लेटमा रातो अक्षरले लेखिएको हुन्छ, सेतो प्लेटमा रातो अक्षरले लेखिएको सवारी साधनलाई उहाँहरूले सरकारी भनेर चिन्न सक्नुहुन्छ। त्यसै गरी अब आफ्नो प्राइभेट सवारी साधनको चाहिँ रातो प्लेटमा सेतो अक्षरले लेखिएको हुन्छ, त्यसरी उहाँहरूले चाहिँ सेतो प्लेट हेरेर पनि सरकारी सवारी साधन रहेछ यो, यो चाहिँ भनेको अब कुनै सरकारी सङ्घ संस्थाको कर्मचारीले चलाउनु भएको छ, यो अब उहाँहरूले गलत गर्नुभएको छ कि सही काम गर्नुभएको छ, कुन दिन चलाउनु भएको छ, के प्रयोजनका लागि चलाउनु भएको छ, त्यो उहाँहरूले जानकारी लिन र हामीलाई समेत जानकारी गराउन सक्नुहुन्छ। अब यो दुरुपयोग रोक्नका लागि ट्राफिक प्रहरीको भूमिका त छँदैछ, तर अलिकति जनशक्ति कम हुँदाखेरि जिल्लाभित्र अनि गाउँसम्मलाई चाहिँ प्रहरी चौकीको सहायता माग्छौँ भनिराख्नु भएको छ, स्थानीय नागरिकहरूको भूमिका के रहन्छ? हो, अवश्य पनि यसमा चाहिँ स्थानीय नागरिकहरूको एकदमै ठुलो भूमिका रहन्छ। उहाँहरू सबै सचेत हुनुभयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ, उहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ, भएन भने अब हाम्रो जिल्ला प्रहरी कार्यालयको फोन नम्बर छ 100 पनि उहाँहरूले फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। त्यसको अलावा पनि अब हाम्रो ट्राफिकको अहिले आफ्नै एउटा पोस्टपेड नम्बर छ 98526607776, हो त्यो नम्बरमा पनि उहाँहरूले फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। त्यस्तो भयो भने नागरिक सङ्घको हातेमालोमा हामीलाई पनि कार्य गर्न सजिलो हुन्छ र केही हदसम्म यो समस्याको पनि समाधान हुन्छ भन्ने मैले मलाई लाग्छ। अब अलिकति फरक विषयको कुराकानी गरौँ, जुन यो एक नम्बर प्रदेशमै नो हर्न लागू पनि भयो, ताप्लेजुङमा कतिको सहज छ यो जुन सरकारी स्तरबाटै सुरुवात भएको यो कार्य गर्नका लागि? ताप्लेजुङमा यो नो हरणको कार्य गर्नलाई चाहिँ अलिकति समस्या परेको नै मैले पाएको छु। हजुर, किनभने अब नो हरण पनि कस्तो अवस्थामा नो हरण, कस्तो अवस्थामा हरण बजाउने भन्ने अलिकति उहाँहरूलाई पनि कन्फ्युज छ, सवारी चालकहरू सबै सम्पूर्णलाई कन्फ्युज छ। अब यो नो हरण चाहिँ अलिकति ब्लाइन्ड टर्निङहरू भन्छ, एउटा छेउबाट एउटा टर्निङबाट अर्को टर्निङ नदेखिने खालको, त्यस्तोमा हरण बजाउनु पर्ने हुन्छ, त्यस्तोमा नो हरण गरेर दुर्घटना हुनुभन्दा हरण बजाउनुपर्छ। तर जुन बजार एरिया छ, बजार एरियादेखि लिएर जुन सजिलो बाटोसम्म बाटो, अब आफ्नो अधैर्यता प्रकट गर्न, आफ्नो अधैर्यतादेखि लिएर अरू चाहिँ अरू सवारी साधनलाई उछिन्नको लागि, हो त्यो अवस्थामा चाहिँ हरणको प्रयोग गर्नु हुँदैन। नागरिकहरू कतिको सचेत छन् यो कुरामा? यो कुरामा अब बजार एरियामा त सचेत अवश्य पनि हुनुहुन्छ, सचेत भएको मैले पाएको छु, किनभने नो हरणलाई हामीले लागू गरे पछाडि अलिकति यो तीव्र गतिमा सवारी चलाउने बजार एरियामा कम भएको छ है, तपाईँहरूले यो काम राम्रो गर्नुभएको छ भन्ने पनि मैले पाएको छु। त्यसो हुनाले उहाँहरू सचेत नै हुनुहुन्छ, तर अलिकति अनभिज्ञता के छ भने अगाडि गाडी आयो अथवा अगाडि कोही मान्छे आयो भने हामीले हरन नबजाएर के गर्ने त, हामीले त्यसलाई उत्रेर त हट बाटोबाट भनेर भन्ने भन्नुहुन्छ, अनि हो त्यो होइन, त्यसको लागि पनि हामीले पैदल यात्रीलाई त वैकल्पिक व्यवस्था पनि दिनु पऱ्यो नि त, अलिकति बाटोबाट छेउबाट तपाईँहरू हिँड्नुपर्छ भनेर हामीले त्यसलाई उहाँहरूलाई पनि एउटा जागरुक गराउने खालका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। अब यो बजारभित्रैको ट्राफिक व्यवस्थापनको कुराकानी गरौँ न, ताप्लेजुङ सदरमुकाम आफै पनि सानो बाटो भएर चाहिँ निर्माण भएको सदरमुकाम रहेको छ, बजार क्षेत्र अलिकति सानो पनि रहेको छ, एउटा ट्रक हिँडिराख्यो भने यात्रुहरूलाई आवाजावत गर्न पनि केही समस्या हुने ठाउँ रहेको छ। अर्को भनेको चाहिँ ताप्लेजुङभित्रको जुन ट्याक्सी काउन्टर आसपासका सब स्थानहरूमा चाहिँ धेरै पार्किङ गर्दाखेरि अलिकति सवारी चाप पनि बढ्दै गएको देखिन्छ, व्यवस्थापनमा पनि समस्या देखिन्छ, यी कुराहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ अनि यो भित्रको व्यवस्थापनमा कतिको समस्या देख्नु भएको छ? अब अलिकति त्यो साँगुरो बाटोको कारण अवश्य पनि धेरै नै समस्या परेको छ, त्यो जोर बाटो छेउछाउको बाटोमा एउटा गाडी हिँड्यो भने मोटरसाइकल छिर्नलाई पनि गाह्रो अवस्था रहेको छ। अब त्यसमा चाहिँ ट्राफिक प्रहरी नै बसेर एकापट्टि रोकेर अर्को गाडी पास गरेर अनि पालो पालो पास गर्नुपर्ने अवस्था रहेको छ। अब त्योदेखि बाहेक पनि अलिकति अव्यवस्थित पार्किङ ट्याक्सी काउन्टर एरियामा तपाईँले भन्नुभयो, त्यो हटाउनलाई नगरपालिकासँग पनि हामीले समन्वय गरेर अनि छलफलका कार्यक्रमहरू अगाडि बढाएर त्यो बुद्ध चोकदेखि मास्तिर त्यो एउटा ग्यारेज छ, तेज गुरुङको ग्यारेज, त्यो ग्यारेजदेखि मास्तिरको खाली जग्गामा अब चाहिँ सुरुवात गर्ने, त्यहाँनिर चाहिँ पार्किङ गर्ने माथि पाथिभरातिर माथिल्लो भेग सुकेटार जाने सवारी साधनलाई त्यहाँनिर चाहिँ हामीले पार्किङ गराएर त्यहीँबाट अब सुचारू गर्ने भनेर गरेका थियौँ। अहिले त्यो बाटोहरू बनाउँदै गरेको अवस्था छ, त्यो भएर चाहिँ त्यहाँ अहिले हुन सकिराखेको छैन, अब निकट भविष्यमा नै त्यो पार्किङको समस्या पनि हल हुन्छ भन्ने मलाई लाग्छ। योभन्दा अगाडि नगरपालिका यातायात व्यवसायी अनि तपाईँहरू बसेर पनि यो पार्किङको समस्या समाधान गर्न त प्रयास गरिएको थियो नि, किन रोकियो यो काम?
अलिकति यो अब बिचमा चुनावहरूको कारण पनि भयो, त्यसभन्दा बाहेक पनि अब यो बाटोहरू नै बनाइसकेको छैन नि त, कति ठाउँमा त पूर्वाधारै पुगेको छैन। अब त्यो ठाउँमा अहिले भन्नुहुन्छ भने त्यहाँनिर बाटै बन्द छ, अहिले बाटो निर्माण कार्य भइरहेको छ, बाटो बन्द छ। अनि त्यो उसमा गर्नलाई त हामीले पनि काउन्टरहरूलाई गर्नुपर्छ, काउन्टरहरू माथि सारेपछि मात्रै गाडी पनि माथि जाने अवस्था हुन्छ, अनि अलिकति त्यसमा समस्या परिराखेको अवस्था छ। अन्त्यमा जुन तापजुङकै ट्राफिक व्यवस्थापनमा कसको भूमिका के रहोस् भन्ने आग्रह गर्नुहुन्छ, अनि जिल्ला ट्राफिक प्रहरी कार्यालय तापजुङको आग्रह के रहन्छ कार्यक्रम मार्फत? अब यो कार्यक्रम मार्फत म पनि के भन्न चाहन्छु भने अब देश अहिले सङ्घीयतामा गएको छ, त्यसमा स्थानीय तह अहिले यहाँनिर पनि अब स्थानीय तहको पनि सुरुवात भइसकेको छ। अब स्थानीय तह मार्फत पनि हामीलाई ट्राफिक व्यवस्थापनमा सहयोग पुगोस्, हामीसँग चाहिँ हामी समन्वयमा उहाँहरूसँग समन्वयमा उहाँहरूको चाहिँ मातहतमा रहेर हामी कार्य गर्न सकौँ, उहाँहरूले पनि हामीलाई केही सहयोगका कार्यक्रमहरू लु है ट्राफिक व्यवस्थापन तपाईँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अब बजारलाई सुन्दर बनाउन हाम्रै ठाउँ हो, यसलाई सुन्दर बनाउन चाहिँ हामीले यस्तो गर्नुपर्छ, यतातिर पार्किङ व्यवस्थापन गर्नुपर्छ, यस्तो काम गर्नुहोस् तपाईँहरूले र हामीलेबाट पनि यस्तो यस्तो सहयोग हुन्छ है तपाईँहरूलाई भनेर उहाँहरूले एउटा सहयोगको हात फैलाउनुहोस् भन्ने पनि मलाई लाग्छ। अब त्यसभन्दा अलावा त स्थानीय बासिन्दाले पनि ट्राफिक प्रहरीले गर्न खोजेका कार्यमा कुनै नयाँ सुझाव सल्लाह दिन सक्नुहुन्छ, तपाईँहरूले यसरी काम गरिदिनुहोस् अब यसो गर्नुहोस् यो हाम्रो ठाउँ हो हामीले बनाउनुपर्छ भनेर उहाँहरूलाई पनि एउटा भावना चाहिँ जागृत भएर चाहिँ त्यसरी काम गर्नुहोस् भनेर लाग्छ। हस्, महत्त्वपूर्ण समय अनि संवादका लागि तपाईँलाई धेरै धन्यवाद। हजुर हस् त धन्यवाद, मलाई पनि यहाँसम्म आएर आफ्ना कुराहरू राख्ने अवसर जुराइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय तापजुङका इन्चार्ज टङ्क नेउपाने। आज हामीले उहाँसँग जिल्लाभित्रको ट्राफिक व्यवस्थापन, जिल्लाभित्र सवारी चाप कतिको बढिरहेको छ, अनि सरकारी गाडीको दुरुपयोग कस्तो अवस्थामा रहेको छ, कसरी रोक्ने, स्थानीयको भूमिका के रहन्छ, किन दुरुपयोग हुन्छ, अनि जानकार छन् कि छैनन् सरकारी कार्यालयका कर्मचारी, अनि जिल्लाभित्रै नो हरणको उपयोगिता कस्तो रहेको छ, कसरी व्यवस्थापन गरिँदैछ, यसै विषयमा कुराकानी गर्यौं र हामी आग्रह गर्छौं तपाईंलाई ट्राफिक व्यवस्थापनदेखि लिएर गाडीहरूको दुरुपयोगको विषयमा केही जानकारी लिनुपर्ने र दिनुपर्ने रहेको छ भने उहाँले मोबाइल नम्बर पनि छाड्नु भएको छ, जिल्ला ट्राफिक प्रहरी कार्यालय तापजुङको 98526607776, जहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भने जिल्ला प्रहरी कार्यालय तापजुङको 100 नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, आजलाई यिनै प्रसंगसँगै कार्यक्रम 10 मिनट यति नै, भोलि नयाँ विषयवस्तुको साथमा आउनेछौं, तबसम्मका लागि प्रविधि कक्षबाट प्रदीपसँगै म रविन पनि आज्ञा माग्छु, नमस्ते।